ललितपुर जिल्लाको टिकाथलीमा 200 रोपनी क्षेत्रमा सञ्चालन गरिएको तरकारी खेती। ललितपुर जिल्लाको मध्य शहरी भाग कुमारी पाटीमा रहेको कृषि विकास बहुउद्देश्य सहकारी संस्था मार्फत महालक्ष्मी नगरपालिका वडा नम्बर 5 मा सञ्चालनमा रहेको कृषि परियोजना अन्तर्गत 200 रोपनीमा यहाँ तरकारी खेती गरिएको छ। कृषिमै केही गर्नुपर्छ भनेर स्थापना भएको सहकारी संस्था लिमिटेडको यो कृषिमा चाहिँ धन्दै 67% मान्छेहरू आबद्ध भएको यो क्षेत्र सधैँ तपाईको चाहिँ के अरे ब्याकवर्ड क्षेत्रको रूपमा चाहिँ भनौँ न बसिराख्यो। सो सहकारी संस्था खोलिसकेपछि यो त सामाजिक व्यवसाय हो, त्यो हुँदाखेरि यसले सामाजिक रूपान्तरमा पनि भूमिका खेल्नुपर्छ भनेर हामीले कृषि विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेड चाहिँ खोलेका हौँ। र त्यसमा पनि तपाईँको यो रूपान्तरणको चाहिँ मुख्य धार भनेको कृषि हुनुपर्छ, कृषि क्षेत्र हुनुपर्छ जहाँ धेरै मान्छे आश्रित हुनुहुन्छ। नेपालको जिडिपीमा पनि ठुलो कन्ट्रिब्युसन्स र धेरै मान्छेलाई रोजगारी इङ्गेज गर्ने क्षेत्र भनेको कृषि क्षेत्र हो। सो यो क्षेत्रमा हामीले विकास गर्न सक्यौँ भने समग्र देशको विकास हुन्छ भनेर चाहिँ हामीले यो क्षेत्रमा चाहिँ आफ्नो पहल सुरु गरेको। नेपाल सरकारको असल कृषि अभ्यास परियोजना ग्यापको मापदण्ड अनुसार सञ्चालन गरिएको छ यहाँका कृषि गतिविधिहरू। हामी नेपाल सरकारको गुड एग्रिकल्चर प्र्याक्टिस ग्यापको चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा यहाँ उहाँहरूले निगरानी गरिदिनु भएको छ। हामीले कस्ता कामहरू गर्छौँ र यो फार्मलाई कसरी ग्यापमा अन्तर्गत लग्ने भनेर उहाँहरूले अभ्यास गरिरहनु भएको छ। र यो 2068 सालमा नै हाम्रो चाहिँ सोचाइ विषयतिर उत्पादन कृषि फ्रेस भनेर हामीले ब्रान्ड बनाएर नै हामी बजार गइसकेको हुनाले हामी यसमा र अनि अर्को कुरा हाम्रा उपभोक्ताहरू हाम्रा उत्पादनहरू 70% भन्दा बढी सहकारी संस्थाका मेम्बरहरू नै हाम्रा उपभोक्ता हुन्। त्यसकारणले उहाँहरूले लगानी गरेको फार्ममा हामीले नाफामुखी बन्नलाई विभिन्न किसिमको रसायनहरू चाहिँ प्रयोग गर्नु आवश्यकता छैन। उहाँहरूले लगानी गरेरै हामी 72 जनाले यहाँ रोजगारी पाएका छौँ र आज 8 वर्षमा 72 जनाले रोजगारी गरेर करिब हामीले 6 करोड रुपियाँ जति महालक्ष्मी नगरपालिकाको वडा नम्बर 5 मै हामीले बितिसकेको छ। हामीले मासिक लिएका तलबहरूलाई हामीले तुलना गरेर हेर्ने भने हामीले सहकारीबाट पाएका सुविधालाई तुलना गरेर हेर्ने भने प्रत्येक 6 महिनामा हाम्रो स्वास्थ्य चेक हुन्छ, स्वास्थ्य बिमा छ, अनि त्यसपछि हामीले पाउने स्यालेरीहरू भयो, बोनसहरू हेर्ने भने 6 करोड रुपियाँ त हामीले यो 8 वर्षको बिचमा हामीले महालक्ष्मी नगरपालिकाको वडा नम्बर 5 र 6 मा नै हाम्रो धेरै मेम्बरहरू हुनुहुन्छ। हाम्रो तिनै गयो नि त। यो एउटा रोजगारी हो, सहकारीका माध्यमबाट रोजगारी। यो उब्जाउ हुने र जुन अलिकति चाहिँ राम्रो जमिनहरू थियो यो चाहिँ बिस्तारै चाहिँ घट्दै गएको छ, सिद्धिँदै गएको छ। हाम्रा 200 रोपनी क्षेत्रफलभित्र हामीले चाहिँ 10 वर्षको लागि लिजमा लिएका ठाउँहरूमा पनि अहिले 2-3वटा घरहरू पनि भित्र बनिसकेका छन्। यो यस्ता फार्महरूलाई अब काठमाडौँ भ्यालीभित्र यति ठुलो क्षेत्रफलमा पाउनु चाहिँ दुर्लभै हुन्छ। स्थानीयको जमिन भाडामा लिई उनीहरूलाई कृषि परियोजनामा सामेल गराइएको छ, जसबाट उनीहरूलाई जमिन उपयोग बापत भाडा त मिलेको छ नै, सँगसँगै रोजगारी र प्रत्यक्ष फाइदा समेत मिलेको छ। स्थानीयहरूको जमिनहरू हामीले भाडामा लिएका छौँ र भाडामा लिँदाखेरि सुरुको वर्षमा चाहिँ हाम्रो 8500 प्रति रोपनीबाट सुरु भएको थियो। प्रत्येक वर्ष 5% यसको भाडाहरू बढ्दै जाने, अनि कसैले रोजगारीहरू गर्न चाह्यो भनेदेखि चाहिँ अब कृषि सम्बन्धी रोजगारीहरू उहाँलाई रोजगारीहरू दिने, अनि त्यसै गरी चाहिँ यहाँ उत्पादन भएका हरेक वस्तुहरूको केजीको 1 रुपियाँ चाहिँ उहाँ यहाँ काम गर्ने जुन चाहिँ हाम्रो कर्मचारीहरू हुनुहुन्छ, सहकारीका सदस्यहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ बोनस रूपमा दिने चलन छ। जस्तै दुध दोयो, दुध दुनीलाई लिटरको 1 रुपियाँ जान्छ, तरकारी टिप्यो, तरकारी लगायो, तरकारीको केजीको 1 रुपियाँ चाहिँ काम गर्नेहरूको लागि जान्छ। सहकारी संस्थाले कृषिलाई नै परिवर्तनको आधारको रूपमा लिएर कृषि मार्फत नै जीवन समृद्ध गराउन बल मिल्ने विश्वासका साथ अगाडि बढेको पाइन्छ। साथै काठमाडौँ उपत्यका जस्ता ठूला ठूला बजारको आवश्यकतालाई ध्यानमा राखेर कृषिजन्य वस्तुको माग र त्यसको उत्पादनमा जोड दिनेतर्फ ध्यान पुर्याउने सोच पनि संस्थाले लिएको भनाइ छ। हामीले केन्द्रमा बसेर एउटा नमुना दिन सक्यौं भनेदेखि चाहिँ यो नमुना देशभरि बाँडिने र तपाईको यसले चाहिँ एउटा सफल कृषि अभियानको रूपमा चाहिँ यो अभियानले चाहिँ के अरे भन्नु परिचय पाउने पहिलो चाहिँ उद्देश्य यही हो। अनि अर्को कुरा काठमाडौँ भनेको ठुलो बजार हो र यहाँको अधिकांश कृषि उपजहरू चाहिँ के अरे काठमाडौँ भन्दा बाहिर
र अझ कतिपय त देशभन्दा बाहिरबाट तपाईँको चाहिँ इम्पोर्ट भएर बिक्री वितरण भइरहेको अवस्थामा यो ठुलो बजार हिस्सा चाहिँ हाम्रो खल्तीमै भएको कारणले गर्दाखेरि हामीले यहीँ राखेर चाहिँ अथवा यही उत्पादन केन्द्र बजारको छेउमा उत्पादन सुरु गरेको हो। सहकारी अन्तर्गत सञ्चालित यस कृषि परियोजनाले मुख्य रूपमा उत्पादन हुने कृषिजन्य वस्तुहरूलाई विषादी रहित बनाउन जोड़ दिँदै आएको पाइन्छ। यसका लागि सम्भव भएसम्म जैविक मल तथा विषादीको प्रयोग गर्ने गरिएको छ। तर यदि रासायनिक विषादी प्रयोग गर्नु परेको अवस्थामा भने विषादी प्रयोग गरेर बजारमा लैजान पर्खिनु पर्ने समय पूरै पर्खेर अनि मात्र बजार पुर्याउने गरिएको भनाइ छ। हामीले यहाँ विषादी रहित उत्पादन भनेको छौँ, हामीले अर्ग्यानिक उत्पादनहरू भनेको छैनौँ। सेफ फुड, खानयोग्य तरकारीहरू हामीले यहाँ कुनै पनि विषादीका प्रयोगहरू गऱ्यौँ भने विषादीका अवशेषहरू हटिसकेपछि मात्रै हामीले बजारीकरण गर्छौँ र हामीले बायो ब्याक्टेरियाहरू भएका मलखादहरू यहाँ प्रयोग गर्छौँ। अनि त्यसै गरी मिट मिलहरू प्रयोग गर्छौँ, बोन मिलहरू प्रयोग गर्छौँ। हामीले रासायनिक मलहरू पनि हामीले आवश्यकता अनुसार प्रयोग गर्छौँ। रासायनिक मलहरू विषादी होइन, किन त भन्दाखेरि सही मात्रामा हामीले प्रयोग गऱ्यौँ भने त्यसले बाली नालीलाई नोक्सान गर्दैन। र यो चाहिँ जस्तो भनौँ न, हामी चाहिँ के सोच्छौँ त भन्दाखेरि रासायनिक मल हाल्ने बित्तिकै यो अर्ग्यानिक होइन, यो विषादी हो भन्छौँ। तर होइन, त्यसलाई मात्रा मिलाएर प्रयोग गर्नुपर्छ। यो मल खाद, रासायनिक मल खादलाई पनि सही ढङ्गले प्रयोग गर्यो भने बिरुवालाई चाहिने 12वटा खाद्य तत्त्व पूर्ति गर्ने हो, यो विषादी होइन। 200 रोपनीमा सञ्चालित यस कृषि परियोजनाभित्रको खेती पद्धतिको व्यवस्थापन भने कसरी मिलाइएको छ त? 50 रुपैयाँ जति हाम्रो गाई फार्म र गाईको लागि घाँसहरू यताउतिमा जान्छ। 150 रुपैयाँमा चाहिँ हामीले विशेष गरी हाम्रो मुख्य बाली भनेको चाहिँ हामी सागबालीलाई मान्छौँ। किन त भन्दाखेरि सागबालीमा प्रतिस्पर्धाहरू कम हुन्छ। काठमाडौँ भ्यालीका सबै उत्पादनशील जमिनहरू घरै घर बनिसके। अब अहिले सागहरू चितवनदेखि सागहरू आउने, हेटौँडादेखि सागहरू आउने, काभ्रेदेखि आउने सागहरू ओइलाको हुन्छ र हामीले ताजै सागहरू बेच्न सक्छौँ। त्यस कारणले चाहिँ हाम्रो बढी फोकस, हामीले वार्षिक 2 करोड रुपियाँ भन्दा बढीको कारोबार हामीले सागमा गर्छौँ। अनि त्यसपछि मात्रै हामीले अरू बालीहरू जस्तै गोलभेडा, काउली, अरू बाली चाहिँ हाम्रो सामान्य अरू जस्तो करेसाबारीको रूपमा हिउँदे बालीहरू 32 थरी र बर्खे बालीहरू पनि हामीले करिब 30 थरी जतिका बालीहरू लाउँछौँ। यो करेसाबारीको स्टाइलले, किन त भन्दाखेरि हाम्रो आउटलेटहरू चल्नु पर्यो, हाम्रा बिक्री कक्षहरू चल्नु पर्यो, बिक्री कक्षमा सबै किसिमका तरकारीहरू हुनु पर्यो। एउटै बालीहरू भएर भएन, हामीले चाहिँ मिश्रित बालीमा जान्छौँ। हामी सिजनल मिश्रित तरकारी बारीहरू सबै लगाउँछौँ। सबभन्दा गाह्रो भनेको कुरो फार्म व्यवस्थापनको कुराहरू चाहिँ च्यालेन्जिङ हुन्छ। यो 72 जना स्टाफहरूलाई परिचालन गर्नको लागि हामीले एउटा सञ्चालक समिति गठन गरेको छौँ। प्रत्येक 9 जना बिचमा 1 जना सुपरभाइजर हुन्छ। अनि त्यसले ती सुपरभाइजरहरू मार्फत यहाँ तल चाहिँ हाम्रो कर्मचारी परिचालन हुन्छ। कर्मचारीहरू परिचालन गर्दाखेरि यहाँ कसैलाई कामदार र उसको भन्ने केही भेदभावहरू हुँदैन। यो सबै सहकारीका मेम्बर हो। यहाँ सबैलाई यो मेरो हो, आफ्नो हो, हाम्रो हो भन्ने एउटा फिल छ। हाम्रो यसमा चाहिँ काम गर्ने मान्छे त ठुलो त सानो भन्ने कुरोको भेदभाव हुँदैन। दोस्रो कुरो भनेको जुनसुकै व्यक्तिले पनि फार्म सञ्चालन गर्ने, फार्म चलाउने भन्ने कुराहरू चाहिँ सबभन्दा पहिला त कार्ययोजना हुनु पर्यो। हाम्रो कार्ययोजना के हो त? वर्षभरि हामीले कति क्षेत्रफलमा खेती गर्ने, कुन बालीहरूको खेती गर्ने, क्रप क्यालेन्डरहरू चाहियो, कार्ययोजनाहरू चाहियो, जमिनको रेखाङ्कनहरू चाहियो, कुन ठाउँबाट हिँड्ने हो, कहाँबाट पानीहरू ल्याउने हो, कहाँबाट हाम्रा पानीका निकासहरू गर्ने हो भनेर हामीले जमिनको रेखाङ्कन गर्नु पर्यो। अनि त्यसपछि क्रप क्यालेन्डर, बालीको छनौट, अनि त्यसपछि गएर हाम्रो अधिकांश हाम्रो भनौँ न कृषि उपजहरू महँगो हुने चाहिँ हाम्रा विभिन्न चाडपर्वहरू हुन्छ। ती चाडपर्वहरूलाई पनि हामीले फोकस गर्नुपर्ने हुन्छ। फार्मको करिब 50 रोपनी जमिन गाई पालनको लागि छुट्याइएको छ। हाल करिब 65 वटा गाईहरू छन्। यिनको लागि आहारको रूपमा दानाको साथमा मुख्य रूपमा फार्ममा उब्रेका हरिया परिया सागपात प्रयोग गर्ने गरिएको छ, जसबाट गाईको स्वास्थ्य लगायत दूध उत्पादन पनि राम्रो हुने गरेको छ। यहाँ गरिएको खेतीमा यिनै गाईबाट मिल्ने गोबरलाई मलको रूपमा प्रयोग गर्ने गरिएको छ। यस कृषि परियोजनाले उत्पादित कृषि उपज कृषि फ्रेशको नामबाट बजारमा बिक्री गर्दै आएको छ। उपभोक्तालाई बिचौलियाको मार नपरोस् भन्ने सोच राखेर संस्थाले उपत्यकाका विभिन्न स्थानमा आफ्नै बिक्री केन्द्रको पनि स्थापना गरेको छ। बिक्री केन्द्रसम्म कृषि उपज पुर्याउन संस्थामै ग्रेडिङ तथा प्याकेजिङ गर्ने गरिन्छ।
यस परियोजनामा हाल 72 जना कामदारहरू नियमित कार्यरत छन्। संस्थाले यहाँ काम गर्ने कामदारहरूलाई प्रत्यक्ष लाभ पुर्याउने ध्येयले प्रत्येक कृषि उपजमा प्रति केजी 1 रुपैयाँ बोनसको रूपमा छुट्याउने गरेको छ। संस्थाले कृषि व्यवसायलाई प्रमुख प्राथमिकताका साथ सञ्चालन गरेका कार्यले स्वच्छ उत्पादन उपभोक्तासम्म पुर्याउन सहयोग मिलेको त छ नै, साथै बिना बिचौलिया सुपथ मूल्यमा उपभोक्ताले प्राप्त गर्न समेत सक्षम भएको देखिन्छ। यसका साथै संस्थाले आफूले मात्र यस्ता कृषि परियोजना सञ्चालन गर्नुभन्दा पनि यहाँ प्रयोग गरिएका प्रविधि र व्यवस्थापनले अन्यलाई एउटा पाठशालाको रूपमा ज्ञान दिन सक्ने भनाइ पनि छ। टिकाथली 2 मा हामी 3टा प्रविधिमा आधारित भएर हामी खेती गर्छौँ। बेसिकली एउटा चाहिँ एकदम खुला खेती गर्छौँ, जुन कुरा नेपालभरि पहाड तराई जताततै हिमाली भागमा पनि हामी खुला आकाशमुनि खेती गर्न सक्छौँ, जसलाई चाहिँ प्रकृतिमा भनौँ न प्रकृतिमा आधारित भएर खेती गर्न सक्छौँ। त्यसपछि अर्को हामीले गाउँसम्म गर्न सक्ने प्रणाली भनेको चाहिँ टनल, बाँसको टनल बेस होइन, टनल बेस भएर चाहिँ त्यहाँभित्र खेती गर्न सक्छौँ। त्यो पनि हामीले यहीँ दिन सक्छौँ। त्यो चाहिँ एकदम बिल्कुल लोकल तपाईँको चाहिँ पद्धति हो, जो गाउँमा पनि हामीले त्यसलाई सिस्टमाइज गर्न सक्छौँ। अर्को चाहिँ तपाईँको हाइटेक, त्यो 3टा, त्यो चाहिँ अलिक बढी चाहिँ तपाईँको अलि वातानुकूलित भनौँ न, कुनै कुनै इन्भाइरोमेन्टलाई हामीले आफ्नो अनुकूल बनाएर खेती गर्ने प्रणाली हो। र त्यो 3टै प्रणाली चाहिँ हामीले यो टिकाथलीमा दिन सकेका छौँ। मतलब जो मान्छेसँग, जो किसानसँग जुन खालको प्रणालीमाथिको पहुँच छ, त्यही प्रणालीमा आश्रित भएर उसले चाहिँ खेती सिक्न सकोस्, देख्न सकोस् भन्ने हिसाबले हामीले 3टै प्रणालीमा आधारित भएर चाहिँ टिकाथलीमा गरेको। अर्को हामी मिश्रित बाली गर्छौँ, त्यसलाई हामी इन्टरक्रप्स गर्छौँ। हामी सोलो फार्मिङमा छैनौँ, हामी इन्टरक्रप्स थोरै जग्गाबाट पनि कसरी धेरैभन्दा धेरै उत्पादन लिन सक्छौँ। अन्तर्बालीको सफल तपाईँको चाहिँ परिश्रम केन्द्र हो टिकाथली 2। सो त्यो कारणले गर्दाखेरि पनि टिकाथली 2 को कृषि विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडको कृषि परियोजना नमुना हो। लङ टर्म चाहिँ ठुलो एरिया अकुपाई गरेर चाहिँ हामी अब पहिलाको जस्तो खेती गर्न चाहिँ सक्दैनौँ। तर यो भन्दै फेरि खेतीको अथवा खेतीको सम्भावना बन्द भएको चाहिँ होइन। जस्तै प्रदेश सरकारले पनि हिजो आज फेरि कौशी खेती ल्याएको छ होइन, त्यसपछि आउला चाहिँ किचन गार्डनको आउला, गमला खेती आउला भनेपछि खेती प्रणालीमा चाहिँ अलिकति चेन्ज हुँदैछ। मान्छेहरूको पार्टिसिपेसन चाहिँ फरक हिसाबले, महत्त्व त कहिले पनि गर्दैन। हामी कुनै न कुनै हिसाबले चाहिँ हामी इङ्गेज हुन्छौँ र सँगसँगै अझ यसको लागि हामीले के गरिरहेका छौँ भने हामी पनि देशव्यापी हुने। अब कृषि विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडले किसान सँगसँगै भन्ने प्रोग्राम ल्याएको छ। यसमा हाम्रै बिउ हुन्छ, हाम्रै अर्ग्यानिक मल हुन्छ, हाम्रै बायो विषादी हुन्छ, हाम्रै क्रप्स क्यालेन्डर हुन्छ र हाम्रै बजार हुन्छ। अब हामी नेपालभरि अहिले पनि गरिरहेका छौँ। अझ हामी टिकाथलीलाई चाहिँ आधुनिक प्रशोधन केन्द्रमा चाहिँ परिवर्तन गर्दै जाने र नेपालभरिको किसानलाई र किसानको उत्पादनलाई हामीसँग जोड्ने हाम्रो दूरगामी योजना छ र सुरु पनि भइसकेको छ। यसमा चाहिँ हामी र किसान, जस्तो कि पहाडी भेगमा 10 रोपनी भएको व्यक्ति संस्था अथवा तराईमा चाहिँ 5 बिघा भएको व्यक्ति संस्था, उहाँ हामीसँग एसोसिएट हुनुहुन्छ। उहाँलाई हामी नै तपाईँको चाहिँ खेती प्रणाली दिन्छौँ। मतलब हामी क्रप्स क्यालेन्डर हामीले दिन्छौँ, बिउहरू हामीले दिन्छौँ, मल हाम्रै मल दिन्छौँ, विषादी हाम्रै विषादी दिन्छौँ, ब्याङ्क हामीसँगै जान्छ, बिमा हामीसँगै जान्छ र सबैभन्दा ठुलो बजार पहिले हामी सुनिश्चित गर्छौँ। पहिले बजारको हामी उहाँहरूसँग चाहिँ एग्रिमेन्ट सम्झौता गरेर चाहिँ उहाँहरूलाई चाहिँ एकदम तपाईँको चाहिँ के भन्दा जोखिम रहित चाहिँ खेतीमा अग्रसर गराउँदैछौँ। यस प्रकार एउटा सहकारी संस्था मार्फत उपत्यकाभित्रको 200 रोपनी जमिनमा गरिएको यस प्रकारको खेती पद्धति र उत्पादनमूलक क्षेत्रमा भएका कार्यलाई एउटा असल नमूनाकै रूपमा लिन सकिन्छ।